नेपालको इतिहासमा सबैभन्दा चर्चित राजदरबार हत्याकाण्ड भएको 17 वर्ष पुग्यो। तत्कालीन राजा वीरेन्द्र रानी ऐश्वर्या लगायत राजपरिवारका 10 सदस्यले ज्यान गुमाउनु परेको त्यो घटना नेपालीहरूको मनमा ताजै। पार्टी भित्रको गुटबन्दी अन्त्य गर्नुपरेर संगठनलाई मजबूत बनाउनु पर्ने कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व अर्थमन्त्री डाक्टर महतको भनाई। अब काठमाडौँमा बसेर चुनावको टिकट लिने जमाना अन्त्य भएको नेता चन्द्र भण्डारीको दावी। र प्रथम राष्ट्रिय मेयर कप टेबल टेनिस प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबका स्यान्टुको कब्जामा। बुद्ध समाचारमा अब जनबोली। जनबोलीमा आज हामीले देश निर्माणमा युवाको भूमिका कस्तो हुनुपर्छ भनेर सरकारवालाहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ। अहिले 21st सेन्चुरीमा नयाँ नयाँ कुराहरू आएको छ टेक्नोलोजीको कुराहरूमा। जस्तो पहिला हामीले केही कुरा लेखेर गर्थ्यौँ, जस्तै अहिले हामी बोलेको कुरा हरेक सञ्चार माध्यमबाट ठाउँ ठाउँमा पुगेको छ। जस्तै जे कुरा पनि अहिले मिडिया मार्फत अथवा हरेक कुरालाई पहिलाको जस्तो छैन कि अहिले नयाँ मार्फत केही कुरा गरेको कुराहरू पनि बाहिर गर्नुपर्छ र बोल्नुभन्दा काम बढी गर्नुपर्छ। हाम्रो काममा उत्प्रेरित गर्न सकिन्छ कसरी दिने युवाहरूलाई हामी सकारात्मक ढङ्गले हामी समाजमा केही गर्नु छ, देशको लागि केही गर्नु छ र राष्ट्रको लागि केही गर्नु छ भने एउटा ती युवाहरूमा हामी पोजिटिभ सकारात्मक पक्ष तरिकाले उनीहरूलाई एउटा विकासको युवाहरूको मनोबल बढाउनु छ। देशको लागि युवाहरूको एकदमै महत्त्वपूर्ण आवश्यकता परिरहेको छ। देशको लागि एउटा योगदान दिनुपर्ने अहिले युवाहरूको एकदम समय पनि आइसकेको छ र देशको सामाजिक आर्थिक र हरेक कुराहरूमा युवाहरूको अत्यन्तै आवश्यकता देखिएको छ र युवाहरूले आफूले सक्ने भन्दा पनि धेरै देशको लागि गर्नुपर्ने देखिरहेको छु। जोस हुन्छ, जागर हुन्छ र सबै सम्पूर्ण शक्ति युवामै हुन्छ र जुन देशले जुन देशमा युवाले देश चलाइरहेको छ त्यो देश अहिले देशकै टप देशहरू भइरहेको छ। जसरी जापान रुस हेर्नुहोस् तपाईँले, कोरियाहरू हेर्नुहोस्, त्यस्तै गरेर अब हाम्रो छिमेकी देशहरू चाइना र भारतमै हेर्नुहोस् त्यो देशमा पनि अब युवाले चाहिँ लिडिङ गरिरहेका छन्। त्यसै गरेर युवालाई चाहिँ देश उन्नति र विकास गर्नको लागि युवाको धेरै भूमिका हुनेछ। कृषिलाई आधुनिकरण गरेर औद्योगिक क्षेत्रलाई पुनरुत्थान गरेर बन्द भएका कलकारखानाहरूलाई सञ्चालन गरेर र विदेशमा गइरहेका युवाहरूलाई नेपालमा ल्याएर स्वरोजगारको वातावरण सिर्जना गरिदिने भने त्यसमा चाहिँ युवाहरूको भूमिका अथक रहने छ भन्ने मेरो भनाइ छ। जनबोलीपछि अब बाँकी सन्दर्भ। विपन्न गरिब पिछडिएका समुदायलाई लक्षित गरेर कपिलवस्तुको बुद्धभूमि नगरपालिका 4 बुड्डीमा एक दिने निःशुल्क स्वास्थ्य शिविर सम्पन्न गरिएको छ। बुद्धभूमि नगरपालिकाको आर्थिक सहयोग देवध मेडिकल कलेजको प्राविधिक सहयोगमा भएको स्वास्थ्य शिविरमा 500 भन्दा बढी विभिन्न रोगका बिरामीको निःशुल्क स्वास्थ्य परीक्षण गरिएको छ। स्वास्थ्य शिविर सञ्चालन गर्नुको मुख्य उद्देश्य पर्याप्त रकम अभावमा बुटवल भैरवा लगायतका टाढाका अस्पतालमा पुगेर उपचार गर्नबाट वञ्चित समुदायलाई थोरै भए पनि राहत दिनुका साथै आगामी दिनमा समेत जनताको स्वास्थ्यमा सुधार ल्याउने उद्देश्यले आयोजना गरिएको बुद्धभूमि नगरपालिकाका प्रमुख केशव कुमार श्रेष्ठले बताउनुभयो। उक्त शिविरमा देवध मेडिकल कलेजका डाक्टर किरण पन्थीसहित विशेषज्ञ टोलीले नाक कान घाँटी पेट छाला पाठेघर हाड जोर्नी दाँत लगायतका बिरामीको स्वास्थ्य परीक्षण गरेका थिए। बुद्धभूमि नगरपालिका वडा नम्बर 4 वडाध्यक्ष पवन कुमार थारूको अध्यक्षतामा भएको कार्यक्रममा वडा नम्बर 5 अध्यक्ष बेचन प्रसाद यादव लगायतले शिविरको शुभकामना दिएको कार्यक्रमको स्वागत डोर विक्रम बेलवासे र सञ्चालन गोकर्ण अर्यालले गर्नुभएको थियो। क्षेत्री समाज नेपाल जिल्ला कार्य समिति रूपन्देहीले 8 साधारण सभा सम्पन्न गरेको छ। समाजको नवनिर्मित ट्रस्टमा सञ्चालन भएको कार्यक्रम समाजका केन्द्रीय उपाध्यक्ष लक्ष्मण थापा छेत्रीले उद्घाटन गर्नुभयो। कार्यक्रममा समितिको वार्षिक प्रतिवेदन अध्यक्ष गुप्तबहादुर केसीले प्रस्तुत गर्नुभयो भने समितिका कोषाध्यक्ष लोकबहादुर छेत्रीले आर्थिक प्रतिवेदन पेश गर्नुभयो। सो अवसरमा बोल्ने वक्ताले छरिएर रहेका क्षेत्रीहरू एकीकृत भए मात्र क्षेत्रीको अस्तित्व रहने कुरा उल्लेख गरेका छन्। संविधानले क्षेत्रीको अधिकार कुण्ठित पारेको भन्दै त्यसलाई सुधार गर्न क्षेत्रीहरूले एकीकृत हुनुपर्ने आवश्यकता उल्लेखेका छन्। देशको अस्तित्व र राष्ट्रिय अखण्डताको सुरक्षा गर्न क्षेत्रीहरूको विशेष भूमिका रहेकाले सरकार र राष्ट्रले क्षेत्रीहरूलाई यसै बिर्सिन नमिल्ने भनाइ व्यक्त गरिएको छ। कार्यक्रममा मागेका ज्येष्ठ दानवीरदाता जानकीनगर बस्ने 79 वर्षका सहवीर कार्की र समाजलाई अथक सहयोग गर्ने पत्रकार विमल छेत्रीलाई समेत समाजले सम्मान गरेको छ। कार्यक्रममा
विशिष्ट अतिथि क्षेत्री समाजका केन्द्रीय सदस्य भीम प्रसाद तुलाचन विष्णुबहादुर कार्की नुमा थापा निवर्तमान सदस्य दलबहादुर जोशी प्रमुख सल्लाहकार सागर प्रताप राणा सल्लाहकार पृथ्वीबहादुर फौदार ओमबहादुर फौदार हरिबहादुर आचार्य निवर्तमान अध्यक्ष लेखबहादुर कार्की कानुनी सल्लाहकार बेन बहादुर पौडेल हिन्दू महासङ्घका अध्यक्ष महिला अध्यक्ष अम्बिका पौडेल छेत्री तिलोत्तमा नगर अध्यक्ष लीलबहादुर खड्का बुटवल नगर अध्यक्ष कुलबहादुर केसी महिला अध्यक्ष कृष्ण बस्नेत युवा अध्यक्ष महेन्द्र कार्की विद्यार्थी अध्यक्ष असीम थापा छेत्री निवर्तमान अध्यक्ष हरि थापा छेत्री राष्ट्रिय लोकदोहरीका पाँच नम्बर प्रदेशका केशव छेत्री लगायतले मन्तव्य राख्नुभयो। कार्यक्रम पार्वती खड्काको स्वागत मन्तव्य र समाजका सचिव नारायण रायमाझीको सञ्चालनमा भएको थियो। बुद्ध जन्मस्थल लुम्बिनीमा प्रहरीले छापा मारी भारी मात्रामा घरेलु मदिरा बरामद गरी नष्ट गरेको छ। इलाका प्रहरी कार्यालय रूपन्देहीले दिएको जानकारी अनुसार लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 6 पर्सा चोक र वडा नम्बर 10 महिलबार बजार स्थित विभिन्न होटल र रेस्टुरेन्टमा छापा मारी 100 लिटर भन्दा बढी घरेलु मदिरा बरामद गरी नष्ट गरिएको छ। धार्मिक स्थल वरिपरि घरेलु मदिरा सामाजिक विकृतिको रूपमा भित्रभित्रै बिक्री वितरण बढिरहेको गोप्य सूचनाको आधारमा छापा मारी स्थानीय भद्र भलामिदीको रुहभरमा नष्ट गरिएको इलाका प्रहरी कार्यालय लुम्बिनीका प्रहरी निरीक्षक शङ्कर पोखरेलले बताउनुभयो। सानो भट्टी राति 10 बजे र ठुलो होटल तथा रेस्टुरेन्टहरूमा राति 11 बजेसम्म मात्र वितरण गर्न पाउने प्रावधान रहेको हुँदा त्यस विपरीत पाइए कानुनी कारवाहीको दायराभित्र ल्याउने बताउनुभयो। यद्यपि धार्मिक स्थल मठ मन्दिर तथा बौद्ध विहारबाट 500 मिटर दूरीमा मात्र मादक पदार्थ सेवन र बिक्री वितरण गर्ने प्रावधानको धज्जी उडाउँदै लुम्बिनी विकास कोषको लुम्बिनी ग्रामभित्र विश्व शान्ति स्थूपा नजिकै होटल कासै श्रीलङ्का यात्रु विश्राम गृह र लुम्बिनी होके होटल तथा गेट नम्बर 5 महिलाबार बजार पर्साचोक र पडरुया बजारमा खुलियाम मदिरा बिक्री वितरण भइरहेको पाइएको छ। यसै गरी बिना भन्सा चोरी पैठारी गरी कालीदहनाका मार्फत नेपाल भित्राउन लागेको 21,000 मूल्य बराबरको 105 किलोग्राम लामपाते सुर्ती बरामद गरी भन्सार कारले बेलहिया चलान गरिएको सशस्त्र प्रहरी बेस क्याम्प कालीदहका पर्दघाटका सशस्त्र प्रहरी निरीक्षक शालिग्राम अधिकारीले बताउनु भयो। बुद्ध समाचारमा पुनः पालु विश्रामको होइन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। होइन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियौ किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फ्यासनमा। जेन्ट्स कोट, प्यान्टको कपडा, जेन्ट्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड शर्टहरूको स्पेसलिस्ट पसल। सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एक चोटी अवश्य पाल्नुहोस्। नेपाल फ्यासन बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 9860-5100-229 र 9860-3017। ग्रान्डी डेन्टल केयर प्रणाली बुटवल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि। दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू। दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनु हुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटवल 8 होटल सिन्दुरको अगाडि। फोन
75549752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली। जुड़ी जाऊं, जुड़ी जाऊं, जुड़ी जाऊं, तिमी हामी आहै, जुड़ी जाऊं, जुड़ी जाऊं, जुड़ी जाऊं, तिमी हामी आहै, आहै लाहै लाहै लाहै, ओहो आहै लाहै लाहै लाहै। जुड़ी जाऊं, जुड़ी जाऊं, जुड़ी जाऊं, तिमी हामी आहै, जुड़ी जाऊं, जुड़ी जाऊं, जुड़ी जाऊं, तिमी हामी आहै। एक नाटकमा एक बन्धनमा आकाशको दुख सुखमा अखी हरा सब सादमा। जुड़ी जाऊं, जुड़ी जाऊं, तिमी हामी आहै। विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले। अनि तपाईँ पनि जोडिनुहोस् हामीसँग इमेल वा कल मार्फत, ताकि कसरी तपाईँलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप, जुडी जाऊं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी सन्दर्भ। आफूले सिकेको सिप व्यवहारमा उतार्नुपर्ने आज कावासतीमा आयोजित एक कार्यक्रममा बोल्ने वक्ताले जोड दिएका छन्। आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद कावासतीद्वारा आयोजित सिपमूलक तालिममा बोल्ने वक्ताले यस्तो बताएका हुन्। नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद कावासतीका अध्यक्ष हिरालाल ग्रोईको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद नवलपुरका अध्यक्ष रामबुलन तामाङ रहनुभएको थियो। यसैगरी विशेष अतिथिमा कावासती नगरपालिका वडा नम्बर 3 वडा अध्यक्ष एवं कावासती नगरपालिकाका सामाजिक विकास मञ्च संयोजक अमृत श्रेष्ठ रहनुभएको थियो। यसैगरी कार्यक्रममा नेपाल मगर सङ्घ नवलपुर जिल्ला सचिव इन्द्रपाल, त्यस्तै गरी नेपाल आदिवासी महिला सङ्घ सचिव देवसरा पुलामी लगायत विभिन्न जातीय सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिको सहभागिता रहेको थियो। कार्यक्रम बोल्दै प्रमुख अतिथि नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद नवलपुरका अध्यक्ष राम बुलन तामाङले सिपमूलक तालिमलाई सदुपयोग गरी महिलाले आफ्नो आर्थिक पक्ष बलियो बनाउन महत्त्वपूर्ण टेवा पुग्ने बताउनुभयो। कावासती नगरपालिकाभित्र रहेका 17 वडाका आदिवासी जनजाति महिला प्रशिक्षार्थी सहभागी तालिममा पोते तथा क्रिस्टलद्वारा चुरा भराई तथा जुत्ता चप्पल बनाउने तालिम समेत प्रदान गरिने भएको छ। 7 दिन तालिममा कुमारी लामा तथा नन्द कुमारी गुरुले प्रशिक्षण दिनुहुने सचिव मिन लामाले जानकारी दिनुभयो। मदन भण्डारी स्पोर्ट्स एकाडेमी बुटवल उपमहानगर कमिटीको आयोजनामा बुटवल 15 सिमला चोकमा रक्तदान कार्यक्रम गरिएको छ।
रक्तदान जीवनदान र सामाजिक सेवा नै मानवीय सेवा भन्ने नाराका साथ एकेडेमीले यस्ता कार्यक्रम गर्दै आएको छ। शनिबार एक समारोहका बीच बुटवल उपमहानगरपालिकाका उपप्रमुख गुमादेवी आचार्यले रक्तदान कार्यक्रमको उद्घाटन गर्दै मानवीय सेवाका काममा केन्द्रित हुन युवालाई आग्रह गर्नुभयो। उहाँले खेलकुदका अतिरिक्त समाजसेवा र अतिरिक्त क्रियाकलापमा पनि संलग्न रहेको भन्दै एकेडेमीको प्रशंसा गर्नुभयो। साथै उहाँले यस कालका रचनात्मक कामहरूमा नगरपालिकाले सहकार्य गर्ने प्रतिबद्धता जनाउनुभयो। त्यस अवसरमा 5 महिलासहित 50 रक्तदान गरेको एकाडेमीका कोषाध्यक्ष समुद्र श्रेष्ठले बताउनुभयो। मदन भण्डारी स्पोर्ट्स एकाडेमी बुटवल उपमहानगर कमिटी अध्यक्ष विकास जङ बस्नेतले एकाडेमीले खेलकुदका अतिरिक्त अरू रचनात्मक सृजनात्मक कार्यक्रमको समेत आयोजना गरेर अगाडि बढिरहेको बताउनुभयो। कार्यक्रम संयोजक नवीन आचार्यको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा बुटवल 15 वडा अध्यक्ष डम्बर बहादुर भण्डारी, वडा सदस्य नगेन्द्र आचार्य लगायतले बोल्दै यस्ता कामको निरन्तरताको कामना गर्नुभयो। एकाडेमीका सचिव नवसुजित भण्डारीको सञ्चालनमा भएको कार्यक्रम रक्तदान कार्यक्रममा रक्त सञ्चार केन्द्र बुटवलले प्राविधिक सहयोग गरेको थियो। तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले तिलोत्तमा नगरपालिकालाई खेल ग्राम बनाउनका लागि नगरले दीर्घकालीन गुरुयोजना बनाएर अघि बढेको बताउनु भएको छ। शनिबार तिलोत्तमा क्रिकेट विकास समितिको दोस्रो वार्षिक साधारण सभा तथा प्रथम अधिवेशनको मणिग्राममा उद्घाटन गर्दै मेयर घिमिरेले तिलोत्तमाका प्रत्येक वडामा एउटा खेलकुद मैदान बनाउने गरी योजना बनाएको बताउनुभयो। उहाँले सबैको सहयोग भएमा तिलोत्तमा नगरपालिकालाई खेल ग्रामको रूपमा विकास गर्ने समेत विभिन्न योजनाहरू अगाडि बढाएको जनाउनुभयो। कार्यक्रममा बोल्दै तिलोत्तमा क्रिकेट विकास समितिका अध्यक्ष अच्युत राज ढुङ्गानाले सबैको साथ भएमा तिलोत्तमा नगरपालिकालाई नेपालकी नमुना नगरको रूपमा विकास गर्ने धारणा राख्नुभयो। कार्यक्रममा उपाध्यक्ष लोकनेता ढेगा मगर, कोषाध्यक्ष कमल श्रेष्ठ, सचिव राजेन्द्र केसी लगायतले बोल्नुभयो। यस्तै साधारण सभा तथा अधिवेशनमा पुनः अच्युत राज ढुङ्गानाको अध्यक्षतामा नयाँ कमिटी गठन गरिएको छ। उपाध्यक्षमा लोकबहादुर ढेङ्गा मगर, सचिवमा राजेन्द्र केसी, सहसचिवमा पूजा पाण्डे, कोषाध्यक्षमा कृष्ण भूषाल, सहकोषाध्यक्षमा लक्ष्मी छेत्री चयन हुनुभएको छ। यसै सदस्यमा श्रीराम नेपाली, मिलन भण्डारी, गङ्गा प्रसाद राणा मगर, त्यस्तै गरी उमेश गैरे, भूपराज अधिकारी, राजन गोदार, चन्द सारू चयन हुनुभएको छ। प्रथम राष्ट्रिय मेयर कप टेबल टेनिस प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबका स्यान्टु श्रेष्ठले हात पारेका छन्। फाइनलमा सशस्त्र प्रहरी बल एपिएफका अमरलाल मल्ललाई पराजित गर्दै नेपाल टेनिस खेलको वरियतामा एक नम्बरमा रहेका नेपाल पुलिस क्लबका स्यान्टु श्रेष्ठले उपाधि रक्षा गरेका छन्। उपाधिसँग नगद 50,000 सहित कप, प्रमाणपत्र, मेडल हात पारेका छन्। यसै गरी उपविजेता एपिएफका अमरलाल मल्ल नगद 25,000 सहित कप र प्रमाणपत्र मेडलमा चित्त बुझाएका छन्। यसै गरी नेपाल टेबल टेनिसको वरियतामा एक नम्बरमा रहेका नविता श्रेष्ठले महिलातर्फको उपाधि रक्षा गरिन्। उनले फाइनलमा वरियतामा दोस्रो नम्बरमा रहेकी नेपाल आर्मीकी स्वेच्छा नेङमाङलाई 4-0 सेटमा पराजित गर्दै उपाधि रक्षा गरेकी छन्। उपाधिसँगै उनले नगद 30,000 सहित कप, प्रमाणपत्र, मेडल प्राप्त गरिन्। यसै गरी उपविजेता नेङमाङ 15,000 नगद सहित कप, प्रमाणपत्र, मेडलमा चित्त बुझाएकी छन्। प्रतियोगितामा नेपाल आर्मीका बोधित जीसी उदयमान खेलाडीबाट पुरस्कृत भएका छन्। विजयी तथा उपविजेता खेलाडी तथा उत्कृष्ट खेलाडीलाई बुटवल उपमहानगरपालिकाका नगर प्रमुख शिवराज सुवेदी, वडा नम्बर 11 वडा अध्यक्ष रामचन्द्र खनाल, वडा नम्बर 1 अध्यक्ष महेन्द्र लिगल, रूपन्देही जिल्ला खेलकुद विकास समितिका अध्यक्ष योग गुरुङ, खेलकुद पत्रकार मञ्चका अध्यक्ष सुमन अधिकारी, प्रशिक्षक राजेन्द्र श्रेष्ठ, राखेपका प्रमुख प्रशिक्षक धर्ममान वज्राचार्य, रूपन्देही जिल्ला टेबल टेनिस सङ्घका अध्यक्ष कृष्ण कुमार श्रेष्ठले पुरस्कार वितरण गरेका थिए। शनिबारदेखि बुटवलमा जिपी कोरेला स्मृति छात्रा भलिबल प्रतियोगिता सुरु भएको छ। जिपी कोरेला स्मृति प्रतिष्ठानले बुटवलले आयोजना गरेको प्रतियोगिताको पूर्व राज्य मन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति अब्दुल रज्जाकले उद्घाटन गर्नुभयो। प्रतियोगिताको उद्घाटन गर्दै सभापति रज्जाकले स्वास्थ्यसँगै देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका लागि पनि खेलकुदको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। उहाँले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगे पनि जनताको घर दैलोमा पुग्न नसकेको उल्लेख गर्दै यसतर्फ गम्भीर भएर काम गर्न सङ्घीय, प्रदेश र स्थानीय सरकारलाई आग्रह गर्नुभयो। कार्यक्रममा बोल्दै प्रदेश सभा सदस्य रमा आर्यालले खेलकुदलाई प्राथमिकतामा राखेर बजेट ल्याउन प्रदेश सरकारलाई आग्रह गर्नुभयो। प्रदेश सरकारले बजेटको तयारी गरिरहेका बेला उहाँले सरकारप्रति सबैको अपनत्व हुने गरी बजेट ल्याउन पनि सुझाव दिनुभयो। त्यस्तै बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीले अग्रज नेताहरूले स्मृति चिरस्थायी बनाउनका लागि नगरपालिकाले अग्रसरता लिएको बताउनुभयो। बुटवल उपमहानगरपालिकाको आर्थिक सहयोगमा प्रतिष्ठानले सञ्चालन गरेको यो प्रतियोगिता 4 संस्करणको हो। करिब 1,00,000 खर्च लाग्ने उक्त प्रतियोगिता सञ्चालनका लागि नगरपालिकाले 75,000 रुपियाँ वार्षिक सहयोग गर्दै आएको छ। प्रतियोगितामा 6 विद्यालयका छात्राहरू सहभागी रहेका छन्।
प्रतिष्ठानका अध्यक्ष नन्दराम भण्डारीको अध्यक्षतामा भएको कार्यक्रममा काङ्ग्रेस महासमिति सदस्य राम बहादुर कार्की, प्रतिष्ठानका उपाध्यक्ष तथा काङ्ग्रेस क्षेत्रीय सभापति हरिलम्साल, बुटवल नगर सभापति खेलराज पाण्डे लगायतले भनाइराख्नु भएको थियो। दुई दिनसम्म चल्ने प्रतियोगितामा बुटवल उपमहानगरपालिकाभित्रका कान्ति माध्यमिक विद्यालय, नवरत्न माध्यमिक विद्यालय, बुटवल माध्यमिक विद्यालय, दिप बोर्डिङ नवीन औद्योगिक कदरबहादुर रिता माध्यमिक विद्यालय र न्यू होराइजन गरी छवटा विद्यालयले प्रतिस्पर्धा गरेका छन्। प्रतियोगितामा प्रथम हुनेलाई 10,000, द्वितीयलाई 7,500, त्यस्तै गरी तृतीय हुनेलाई 5,000 तथा सान्त्वना हुने टिमलाई 2,000 रुपियाँ नगद पुरस्कारसहित सिल्ड र प्रमाणपत्र प्रदान गरिने प्रतिष्ठानका सचिव तथा खेल संयोजक परमानन्द भट्टराईले जानकारी दिनुभयो। प्रसङ्ग खेलकुदकै रूपन्देहीको देवदहमा वडा स्तरीय प्रथम एयर कप फुटबल प्रतियोगिता 2075 सुरु भएको छ। समृद्धिका लागि खेलकुद अभियान, स्वास्थ्य, देवदह हाम्रो पहिचान भन्ने मूल नाराका साथ देवदह नगरपालिकाको आयोजना र नेपाल नगरपालिका कर्मचारी एसोसिएसन एकाइ समितिको व्यवस्थापनमा उक्त प्रतियोगिता भएको हो। सोही अवसरमा खेलको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै क्षेत्र नम्बर एकका प्रतिनिधि सभा सदस्य छविलाल विश्वकर्माले खेलकुदको माध्यमबाट समाज, राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा एक आपसमा सद्भाव अभिवृद्धि गर्ने हुँदा खेल जगतको महत्त्वपूर्ण पक्ष भएको बताउनुभयो। उहाँले देवदहमा राष्ट्रिय स्तरको खेलकुद रङ्गशाला निर्माण गर्न सङ्घीय सरकारमा पहल गर्ने बताउँदै खेल जगतबाट देशले समृद्धि प्राप्त गर्ने बताउनुभयो। र खेलकुदको माध्यमबाट हामीले समाजमा, राष्ट्रमा र अन्तर्राष्ट्रमा समेत एक आपसमा सद्भाव अभिवृद्धि गर्ने, मित्रवत सम्बन्धलाई मजबुत तुल्याउने, सुस्वास्थ्य, स्वास्थ्य यसका निम्ति आम युवाहरूलाई अभिप्रेरित गर्ने, प्रोत्साहित गर्ने, अनुशासन, अनुशासित जीवनयापन गर्नका निम्ति अभिप्रेरित गर्ने यावत विषयहरू छन्। त्यसैले सम्पूर्ण खेलाडी साथीहरूलाई आफ्नो खेल कौशल प्रदर्शन गरेर सफलता हासिल गर्न सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। कार्यक्रममा प्रदेश पाँचका सदस्य डाक्टर कृष्ण नेउपानेले देवदहलाई 5 वर्षभित्र समृद्ध देवदह बनाउने बताउँदै पानबारी खेल मैदानको स्तर वृद्धिका लागि आफूले पहल गर्ने बताउनुभयो। उहाँले यस्ता खेलले भोलिका दिनमा राष्ट्रिय स्तरका खेलाडी उत्पादन हुने बताउँदै खेल स्तरको वृद्धि र विकास गर्न आफू सोही अनुरूप लाग्ने उल्लेख समेत गर्नुभयो। देवदह नगरपालिकाले यो कार्यक्रमको सुरुवात गरेको छ। वास्तवमा खेल एउटा यस्तो माध्यम हो जसले विश्वका धेरै देशहरूको बिचमा सम्बन्ध स्थापित गर्ने, सम्बन्ध बढाउने र आन्तरिक रूपमा भन्ने हो भने एउटा नगरपालिका र अर्को नगरपालिका, एउटा जिल्ला र अर्को जिल्लाको बिचको एउटा सम्बन्धलाई नजिक गराउने एउटा काम गर्। कार्यक्रममा देवदह नगरपालिकाका प्रमुख हिराबहादुर खत्रीले खेल क्षेत्रको विकासको आवश्यकता रहेको बताउँदै वडा नम्बर 5 रहेको पानबारी खेल मैदानलाई रङ्गशालाको रूपमा विकास गर्ने लक्ष्य अनुरूप नै खेलको आयोजना गरिएको बताउनुभयो। प्रदेश सरकारलाई यो खेलको चाहिने विकासको निमित्त, विस्तारको निमित्त योजनाको माग गरेर पठाएका छौँ र हामीले सांसदज्यूहरूलाई नगरपालिकाको तर्फबाट पनि हामीले पत्राचार गर्नेछौँ, अनुरोध पत्र दिनेछौँ। यहाँको मात्र होइन, यहाँका चाहिने पूर्वाधारका कुराहरूमा पुलका कुराहरू छन्, ठुला बाटाका कुराहरू छन्, क्रिकेट। कार्यक्रममा देवदह नगरपालिका उपप्रमुख विद्यालक्ष्मी गुरुङ, नेपाल कम्युनिस्ट पार्टीका ऋषिराम सापकोटा, नेपाली काङ्ग्रेसका वासुदेव रिमाल, देवदह नगरपालिकाका गङ्गा प्रसाद पन्थी लगायतले धारणा राख्नुभयो। प्रतियोगिताको विजेताले 1,00,000 नगद र उपविजेताले नगद 50,000 प्राप्त गर्ने नगरपालिकाले जनाएको छ। उद्घाटन खेलमा वडा नम्बर 1 र वडा नम्बर 9 बिचमा खेल भएकोमा वडा नम्बर 9 विजय भएको छ। खेलमा 2-3 गोल गरी वडा नम्बर 9 विजय भयो। वडा नम्बर 9 खेलाडी सुमन राणाले 2 गोल, रामबहादुर पौडेलले 1 गोल गरेका थिए। त्यस्तै गरी वडा नम्बर 1 तर्फबाट सुमन वैरेले 2 गोल गरेका थिए। सो स्थानमा 5 खेलकुद विकास समितिले पनि प्रथम वडा स्तरीय मैत्रीपूर्ण भलिबल प्रतियोगिता 2075 सुरु गरेको छ। देवदह नगरपालिका वडा नम्बर 5 आयोजना र 5 खेलकुद विकास समितिको व्यवस्थापनमा उक्त खेलको आयोजना गरिएको छ। सो अवसरमा वडा नम्बर 5 अध्यक्ष झिल्लु प्रसाद नेउपानेले पानबारी खेल मैदानको उचित तवरले विकास गर्न वडा नम्बर 5 पनि मैत्रीपूर्ण भलिबल प्रतियोगिताको आयोजना गरेको बताउनुभयो। प्रतियोगिताका विजेताले 15,000, उपविजेताले 10,000 नगद प्राप्त गर्ने आयोजकले जनाएका छन्। त्यस्तै गरी आयोजक वडा नम्बर 5 र वडा नम्बर 12 बिचमा भएको प्रतियोगितामा आयोजक टिम विजय भएको छ।
प्रसंग खेलकुदकै भोलिदेखि पोखरामा सुरु हुने प्रदेश स्तरीय राष्ट्रपति रनिङ फिल्ड प्रतियोगितामा सहभागी हुने नवलपुरका विद्यार्थी खेलाडीलाई आज बिदाई गरिएको छ। जिल्लाबाट विभिन्न विद्यालयबाट छनौट भएका 70 जना विद्यार्थीलाई आज जिल्ला खेलकुद विकास समिति नवलपुरले बिदाई गरेको हो। कावासतीमा आज बिहान भएको कार्यक्रममा अध्यक्ष विकास केसी सहितका टोलीले खेलाडी र खेल शिक्षकलाई अबिर लगाएर बिदाई गरेका छन्। पोखरामा भोलि र पर्सि गरी 2 दिन हुने प्रतियोगितामा छनौट र विजय भएका खेलाडीलाई राष्ट्रिय प्रतियोगितामा समावेश गरिनेछ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। नेपालको इतिहासमा सबैभन्दा चर्चित राजदरबार हत्याकाण्ड भएको 70 वर्ष पुग्यो। तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य लगायत राजपरिवारका 10 सदस्यले ज्यान गुमाउनु परेको त्यो घटना नेपालीहरूको मनमा ताजै। पार्टीभित्रको गुटबन्दी अन्त्य गर्नुपर्ने र सङ्गठनलाई मजबुत बनाउनुपर्ने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व अर्थमन्त्री डाक्टर महतको भनाई। अब काठमाडौँमा बसेर चुनावको टिकट टिने जमाना अन्त्य भएको काङ्ग्रेस नेता चन्द्र भण्डारीको दावी। र प्रथम राष्ट्रिय मेयर कप टेबल टेनिस प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबका स्यान्टुको कब्जामा। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिट कामी सबै लागिदिनुहोस्। नमस्ते। समाचार का साथ में राजन सोयाबीन तेल विश्वास विजया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर। ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पंचकन्या ग्रुप जुड़ी जाऊं। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्देही।